नमस्कार साथीहरू यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूले नै देख्नुभएको सपनाको फल लिएर साथीहरू प्राय हामीहरू सबैले देख्ने सपनाले चाहिँ हाम्रो जीवनमा भविष्यमा आइपर्ने सुख दुःख अथवा कुनै घटनाक्रमहरू हुँदैछ भन्ने कुराहरूको सङ्केत गराउँछ त्यो सङ्केत चाहिँ हामीलाई सपनाको मार्फतबाट पूर्व जानकारी गराइरहेको हुन्छ त्यसैले हामीले देखेको सपनाले के कस्तो फल दिँदो रहेछ हामीले देखेको सपनाहरूले के कस्तो अर्थ राख्दो रहेछ भन्ने कुरा जानकारी हुन हामी सबैलाई आवश्यक पर्छ त्यसैले साथीहरू सुरु गरौँ आजको विषयवस्तु आजको विषय रहेको छ सपनामा घर देख्दा के कस्तो फल मिल्छ अब सपनामा घर बनाइरहेको देख्नुहोस् अथवा नयाँ घर देख्नुहुन्छ अथवा पुरानो घर देख्नुहुन्छ पुरानो घर भत्किएको देख्नुहुन्छ अथवा पुरानो घरभित्र तपाईँ आफू छेरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ अन्य थुप्रै खाले सपनाहरू देख्नुहुन्छ भने त्यस विषय अन्तर्गत रहेर म आज तपाईँहरूलाई सपनाको फल भन्नेछु साथीहरू अब सुरु गरौँ सुरुमा रहेको छ सपनामा घर देख्नु यदि तपाईँहरू राति निधाएको बेलामा सपनामा घर मात्र देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिन्छ यस्तो सपना देखनाले निकट भविष्यमा तपाईँको जीवनमा तपाईँलाई एकदमै धेरै मान सम्मान मिल्नेछ तपाईँको मान सम्मानमा वृद्धि हुँदै जानेछ र साथसाथै आउने दिनहरूमा तपाईँको जीवनमा एकदमै धेरै खुसियाली छाउनेछ छा, र तपाईँको जीवनमा चाहिँ धेरै किसिमको सुख शान्तिहरू पनि मिल्नेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा पुरानो घर देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिन्छ यस्तो सपना देख्नाले आउने दिनमा तपाईँको जीवनमा आर्थिक उन्नति प्रगति हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ र साथसाथै तपाईँले जुन गरिरहनु भएको व्यापार व्यवसाय छ अथवा तपाईँ कुनै अन्य पेसाहरूमा आबद्ध हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि तपाईँहरूलाई प्रशस्त मात्रामा धन लाभ हुँदैछ भन्ने कुराको पनि सङ्केत गर्दछ अझ भन्नुपर्दा यस्तो सपना देख्नाले अर्को के कुराको पनि सङ्केत गर्दछ भन्दा तपाईँको जीवनमा तपाईँले धेरै पहिला फसाएको धन सम्पत्तिहरू कतै लगानी गरेको नउठेको धन सम्पत्तिहरू छ भने यस्तो सपना देखिसकेपछि त्यो धन सम्पत्तिहरू फेरि तपाईँ भठाउमा फिर्ता आउनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा पुरानो घर देख्नुहुन्छ र त्यो पुरानो घर चाहिँ भत्काउँदै गरेको अवस्थामा देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिन्छ यस्तो सपना देख्नाले आउने दिनमा तपाईँको जीवनमा आउने दिनमा निकट भविष्यमा तपाईँले चाहिँ ठुलै किसिमको आर्थिक क्षति सहाउनु पर्नेछ तपाईँको आर्थिक स्थितिहरूमा चाहिँ समस्या आउनेछ चा। अब जस्तै तपाईँहरूले कतै धन सम्पत्ति लगानी गरिरहनु भएको छ कुनै व्यापार व्यवसाय गरिरहनु भएको छ भने त्यस लगानीबाट त्यस व्यापार व्यवसायहरूबाट तपाईँले सोचेको जस्तो नाफा ना सक्छ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरू सपनामा पुरानो घरभित्र आफ्नो अब कतै गाउँको होस् अथवा कतैको एकदमै पुरानो घरभित्र चाहिँ आफू त्यहाँभित्र छिरिरहेको पुरानो घरभित्र पसिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिन्छ वास्तविक जीवनको कुरा गर्ने हो भने पनि हामीहरूले गृह प्रवेश गर्नुलाई चाहिँ एक शुभ कार्य मानिएको छ त्यसैले सपनामा पनि गृह प्रवेश गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यसलाई एक शुभ सपना मानिएको छ यस्तो सपना देख्नाले चाहिँ आउने दिनमा तपाईँहरूलाई ठुलै कामहरूमा चाहिँ सफलता मिल्नेछ अथवा तपाईँहरूले गरिरहनु भएको व्यापार व्यवसायहरूमा पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ साथसाथै तपाईँहरूको जीवनमा चाहिँ धेरै किसिमबाट आर्थिक उन्नति प्रगति हुनेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा पुरानो घरको ढोका देख्नुहुन्छ तर त्यो घरमा चाहिँ ठुलो ठुलो ताला तालाचापीहरू लगाएर ढोका बन्द गरेको अवस्थामा देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिन्छ यस्तो सपना देखनाले आउने दिनमा तपाईँहरूको आम्दानीको स्रोतहरू बन्द हुँदैछन् अथवा तपाईँहरूले गरिरहनु भएको लगानीहरू डुब्नेछ तपाईँहरूले गरिरहनु भएको व्यापार व्यवसायहरूमा तपाईँहरूले घाटा सहनु पर्नेछ तपाईँहरूले आर्थिक रूपमा चाहिँ धेरै किसिमबाट क्षति सहनु पर्नेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा पुरानो घरभित्र छिरिरहेको देख्नुहुन्छ र त्यो पुरानो घरभित्र छिरेर तपाईँ त्यहाँ हराउनुभयो त्यहाँबाट बाहिर निस्कने कुनै पनि बाटोहरू भेटाउनु भएन भने यस्तो सपनालाई एक सामान्य सपनाको रूपमा लिएको छ यस्तो सपना देख्नाले चाहिँ वास्तविक जीवनमा तपाईँहरूसँग चाहिँ दुईवटा अप्सनहरू हुन्छ दुईवटा बाटाहरू हुन्छ तपाईँहरू चाहिँ एकदमै दोधारमा चा, पर्नुहुन्छ कि म यो काम गरौँ अथवा म तो काम गरौँ म यसलाई रोजाउँ अथवा उसलाई रोजाउँ म यता जाउँ अथवा उता जाउँ तपाईँहरूको जीवनमा चाहिँ दुविधाजनक परिस्थितिहरू उत्पन्न हुन्छ जसले गर्दा चाहिँ तपाईँ एकदम दोधारमा पर्नुहुन्छ र तपाईँले सही असल निर्णय गर्नलाई चाहिँ तपाईँलाई एकदमै गाह्रो हुन्छ त्यसैले तपाईँले एकदमै सोच विचार गरेर के गर्दा राम्र रा राम्रो हुन्छ भनेर असल निर्णय राम्रो निर्णय गर्नुभयो भने चाहिँ तपाईँहरूको जीवन राम्रो हुन्छ सफल हुन्छ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा पुरानो घर देख्नुहुन्छ र त्यो पुरानो घरलाई चाहिँ तपाईँहरूले चाहिँ मर्मत गरिरहेको त्यसलाई बनाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिन्छ यस्तो सपना देख्नाले आउने दिनमा तपाईँहरूको जीवनमा चाहिँ प्रशस्त मात्रामा धन सम्पत्तिमा वृद्धि हुनेछ साथसाथै साथै तपाईँ अब कुनै क्षेत्रमा आबद्ध हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि तपाईँले गरेको कामहरूमा त्यो क्षेत्रमा चाहिँ तपाईँलाई कार्य सफलता मिल्नेछ अथवा तपाईँलाई कुनै पनि क्षेत्रमा कुनै पनि चिजमा चाहिँ ठुलो उपलब्धिहरू प्राप्त हुनेछ भन्नाले अब तपाईँ कुनै पेसामा हुनुहुन्छ भने तपाईँहरूको पदोन्नति हुन सक्नेछ अथवा तपाईँहरू कुनै प्रतियोगिताहरूमा भाग लिनुभएको छ भने तपाईँहरूले त्यसमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ अझ भन्नुपर्दा तपाईँहरू विद्यार्थी हुनुहुन्छ र परीक्षा दिएर तपाईँहरू परीक्षाको नतिजा कुरेर बसिरहनु भएको छ भने त्यो नतिजामा पनि तपाईँहरूले राम्रो उपलब्धि हासिल गर्नुहुनेछ भन्ने कुराहरूको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा झुपाडी देख्नुहुन्छ छाप्रो देख्नुहुन्छ अथवा गोठ देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ यस्तो सपना देख्नाले आउने दिनमा निकट भविष्यमा तपाईँलाई धेरै कुराहरूमा खुसी मिल्नेछ तपाईँको जीवन सुखमय हुनेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा कोलोनी देख्नुहुन्छ अथवा धेरै घरहरूको बस्ती देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिन्छ यस्तो सपना देखनाले आउने दिनमा तपाईँको परिवारमा चाहिँ सन्तानहरूमा वृद्धि हुँदै जानेछ तपाईँलाई सन्तान प्राप्ति हुँदैछ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले राति निधाएको बेलामा सपनामा घरको ढोका मात्रै देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिन्छ यस्तो सपना देख्नाले तपाईँहरूको आउने दिनमा तपाईँको जीवनमा धेरै खुसीहरू मिल्नेछ भन्नाले अब तपाईँहरूलाई कार्य सफलता भएर खुसी मिल्न सक्छ अथवा तपाईँहरू कुनै पेसामा आबद्ध हुनुहुन्छ त्यसमा पद उन्नति भएर तपाईँहरूले विभिन्न पुरस्कारहरू पाएर खुसी मिल्न सक्छ अथवा तपाईँहरूले चाहिँ कुनै न कुनै शुभ समाचारहरू सुनेर भए पनि तपाईँहरूलाई चाहिँ खुसी प्राप्त हुनेछ भन्ने कुराको सङ्केत गर्दछ र साथसाथै यस्तो सपना देखनाले चाहिँ तपाईँको घर परिवारमा पनि एकदमै धेरै मेलमिलापमा वृद्धि हुँदै जानेछ जा, मेलमिलाप बढ्दै जानेछ भन्ने जा, कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा आफ्नो घरको मुख्य द्वार मेन गेट चाहिँ खुल्ला रहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ यस्तो सपना देखनाले देखना आउने दिनमा निकट भविष्यमा चाहिँ तपाईँको जीवनमा तपाईँले सोच्दै नसोचेको खालको त्यति ठुलो सफलता चाहिँ तपाईँले हासिल गर्नुहुनेछ तपाईँलाई ठुलो सफलता प्राप्त हुनेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को रहे सपना रहेको छ यदि राति निधाएको बेलामा तपाईँहरूले सपनामा आफ्नो घरको ढोका होस् अथवा अन्य कतैको ढोका चाहिँ बन्द अवस्थामा देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिन्छ यस्तो सपना देख्नाले चाहिँ तपाईँहरूको जुन चलिरहेको कामहरू कामकाजहरू चलिरहेको छ जुन व्यापार व्यवसायहरू मजाले चलिरहेको छ फस्टाइरहेको छ भने यस्तो सपना देखेपछि चाहिँ तपाईँहरूको जुन त्यो कामहरू चलिरहेको नि त्यो कामहरू चाहिँ बन्द गर्नुपर्ने अवस्था बन्द गर्नुपर्ने बाध्यता परिस्थिति चाहिँ सिर्जना हुनेछ भन्ने कुराको सङ्केत गर्दछ अझ भन्नुपर्दा यस्तो सपना देखिसकेपछि तपाईँले जुन गरिरहनु भएको रोजगारी छ कुनै जागिर कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पनि कुनै कारणवश त्यो जागिर चाहिँ तपाईँबाट चाहिँ छुट्नेछ चा, अथवा अथवा तपाईँले आफैले भए पनि त्यो जागिरहरू चाहिँ छोड्नुपर्ने अवस्था सिर्जना हुनेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा बनेर तयार भएको नयाँ घर मात्र सपनामा देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिन्छ यस्तो सपना देख्नाले निकट भविष्यमा तपाईँहरूको जीवनमा आर्थिक उन्नति प्रगति हुनेछ र त्यसले गर्दा चाहिँ तपाईँको जीवनमा चाहिँ ठुलै परिवर्तनहरू हुनेछ जसले गर्दा चाहिँ तपाईँको जीवन एकदम सफल रहनेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा नयाँ घर बनाइरहेको अथवा नयाँ घर बनिरहेको अथवा सानो घर थियो त्यसमा चाहिँ तपाईँहरूले बिस्तारै तला थप्दै नयाँ घर बनाइराख्नु भएको घर सम्पन्न गरिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिन्छ यस्तो सपना देख्नाले आउने दिनमा चाहिँ तपाईँहरूले गरिरहनु भएको काममा चाहिँ तपाईँहरूलाई सफलता मिल्नेछ तपाईँहरूले गरिरहनु भएको व्यापार व्यवसायमा सफलता मिल्नेछ र तपाईँहरू कुनै पेसामा आबद्ध हुनुहुन्छ कुनै किसिमको जागिरहरू खाइरहनु भएको छ भने तपाईँले त्यस कार्यक्षेत्रमा पनि तपाईँहरूलाई ठुलै किसिमको मान सम्मान प्राप्त हुन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरू राति निदाएको बेलामा सपनामा घर जलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि यो अशुभ सपना लाग्छ किनभने यो त एकदम डरलाग्दो सपना हुन्छ नि त यो जति डरलाग्दो भए तापनि यसलाई चाहिँ एकदमै शुभ सपनाको रूपमा लिएको छ यस्तो सपना, सपना देख्नाले अब तपाईँ अविवाहित पुरुष अथवा महिला हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ राम्रो वरबदू प्राप्त हुन्छ वरबदू मिल्ने कुराको सङ्केत गर्दछ यदि तपाईँहरू पहिले नै विवाहित हुनुहुन्छ र यस्तो सपना देख्नुहुन्छ भने चाहिँ तपाईँको जीवनमा असल सन्तान प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा घर सजाएको देख्नुहुन्छ घरलाई चाहिँ चा एकदमै झकी झकाउ बनाएर सजाएको देख्नुहुन्छ भने पक्कै पनि हामी सबैलाई लाग्छ कि घर सजाएको चा सपना चाहिँ शुभ होला तर घर सजाएको सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ यस्तो सपना देखनाले निकट भविष्यमा तपाईँहरूले चाहिँ कुनै न कुनै किसिमको ठुलो आर्थिक हानि नोक्सानी सहनु पर्नेछ साथ साथै तपाईँको चाहिँ आफ्नो शारीरिक दुःख कष्ट पीडाहरू पनि सहाउनु पर्नेछ तपाईँको शरीरमा कुनै न कुनै रोगहरू बढ्दै जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ र साथसाथै तपाईँहरू जानी नजानी कुनै न कुनै गलत काममा फस्न सक्नुहुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा घर भत्किरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यसलाई एक अशुभ सपना मानिन्छ यस्तो सपना देख्नाले चाहिँ आउने निकट भविष्यमा तपाईँहरूको धनमा हानि नोक्सानी हुन सक्नेछ भन्ने कुराको सङ्केत गर्दछ साथसाथै साथै तपाईँको जुन अहिले पाइरहनु भएको मान सम्मान इज्जत प्रतिष्ठा छ नि त्यसमा पनि आँच पुग्नेछ त्यसमा पनि ठेस लाग्नेछ भन्ने कुराको पनि सङ्केत गर्दछ र व्यापार व्यवसायहरूमा असफलता शैक्षिक क्षेत्रहरूमा असफलता धेरै किसिमका असफलताहरू समेत तपाईँले सहनुपर्नेछ भन्ने कुराको सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ यदि तपाईँहरूले सपनामा घरको छत देख्नुहुन्छ त्यो छतमा चाहिँ तपाईँ आफै भएर देख्नुहुन्छ अथवा अर्को कतैबाट हेरेर घरको छत मात्रै तपाईँहरूले सपनामा देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिन्छ यस्तो सपना देखनाले चाहिँ आउने दिनमा निकट भविष्यमा चाहिँ तपाईँलाई तपाईँको आफन्तहरूले अथवा तपाईँको आफ्नो नजिकको साथीभाइहरूले चाहिँ विश्वासघात गर्दैछन् तपाईँलाई चाहिँ धेरै दुःख कष्टहरू दिँदैछन् भन्ने कुराको सङ्केत गर्दछ साथसाथै यसले अर्को के कुराको पनि अर्थ राख्छ भन्दा तपाईँ चाहिँ अहिले कुनै न कुनै क्षेत्रमा कुनै न कुनै ठाउँमा चाहिँ एकदमै सङ्घर्ष गरिरहनु भएको छ तपाईँले त्यो सङ्घर्ष किन गरिरहनु भएको छ भन्दा तपाईँले चाहिँ आफ्नो जीवनमा भोगिरहेका दुःख कष्ट पीडाहरूबाट चाहिँ छुटकारा पाउन चाहनुहुन्छ चा। ती समस्याहरूबाट चाहिँ तपाईँ पन्छन चा चाहनुहुन्छ मुक्ति पाउन चाहनुहुन्छ त्यसैले तपाईँ अहिले सङ्घर्षरत हुनुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ यसै गरी साथीहरू अब अर्को सपना रहेको छ योभन्दा अगाडि मैले हजुरहरूलाई घर मात्र जले के कस्तो फल मिल्छ भनेर भनिसकेँ अब म तपाईँहरूलाई भन्छु यो सपनामा चाहिँ तपाईँहरूले आफ्नो घर तर एकदमै पुरानो घर जलेको आफ्नो पुर्खौले घर जलिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई नै एक शुभ सपनाको रूपमा लिएको छ यस्तो सपना देख्नाले चाहिँ आउने दिनमा तपाईँहरूले विगतमा भोगिरहेको रोग बिमारहरूबाट चाहिँ दुःख पीडाहरूबाट चाहिँ तपाईँहरूले चाँडै नै छुटकारा प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत गर्दछ र साथसाथै तपाईँहरू चाहिँ कुनै न कुनै नराम्रो लतमा फसिरहनु भएको थियो भने यस्तो सपना आउँछ भने चाहिँ तपाईँहरू त्यो नराम्रो बाटोबाट त्यो नराम्रो लतहरूबाट चाहिँ छुटकारा लिन चाहनुहुन्छ र त्यो छुटकारा चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ हस्त साथीहरू आजको विषयवस्तु सपनामा घर देख्दा के कस्तो फल मिल्छ घरमा चाबी लगाएर ढोकामा चाबी लगाएको देख्दा के कस्तो फल मिल्छ पुरानो घरमा आफू छिरिरहेको देख्दा के कस्तो फल मिल्छ धेरैवटा घर देख्दा अथवा एउटा मात्रै छाप्रोहरू देख्दा के कस्तो फल मिल्छ घरलाई चाहिँ सजिसजाउ बनाएर सजाएको देख्दा के कस्तो फल मिल्छ पुरानो घरभित्र छिरेर आफू हराएको देख्दा के कस्तो फल मिल्छ अथवा घरको ढोका मात्रै देख्दा ढोका बन्द भएको देख्दा खुल्ला भएको देख्दा के कस्तो फल मिल्छ भन्ने विषयवस्तु आजलाई यति नै म अर्को विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छु तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्